चाहिँ राइट र लेफ्ट लम्बारको रिजनमा हुने पेनहरूको कारणहरू हैन। सो द रिजन क्यान बी रिनल स्टोन एन्ड युरेटरिक स्टोन एउटा कारण हुन सक्छ। सो रिनल स्टोनको कारणले जुन पेन हुन्छ द्याट इज शार्प सुटिङ पेन, र युरेटरिक स्टोन जुन युरेटरहरूमा यो जुन किडनीमा यहाँ यदि कुनै स्टोन भयो भने त्यसको कारणले शार्प सुटिङ पेन हुन्छ, र यहाँ युरेटरहरूमा यता कतै पेन भयो भने द्याट इज युरेटरिक स्टोन, त्यसको कारणले पेन हुन्छ जुन यो पनि शार्प सुटिङ पेन हुन्छ जुन कि फ्ल्याङ्कहरूबाट स्टार्ट भएर ग्रोइनतर्फ रेडिएट गर्छ। अब अर्को कुरा के भन्नुपर्छ कि युजुअली यो पेनहरू एसोसिएटेड हुन्छ केसँग भनेपछि हेमाचुरियासँग हैन। युजुअली रिनल पेनको पेसेन्टहरूमा के हुन्छ त फ्ल्याङ्क पेन लिएर आयो, सँगसँगै उसले हेमाचुरिया लिएर आयो। हेमाचुरिया भनेको ब्लड इन द युरिन। अर्को चाहिँ हिस्ट्री अफ अर्जेन्सी छ उसलाई हैन, पिसाब छिटो छिटो लाग्छ, अर्जेन्सी फ्रिक्वेन्सी छ भने त्यस्तो केसमा के हुन्छ त हामीले रिनल स्टोन हो भनेर सस्पेक्ट गर्नुपर्छ। युजुअली चाहिँ अब यसको इन्भेस्टिगेसन गर्नको लागि बेसिकली एउटा एक्जामिनेसनमा हामी के गर्छौँ त अन एक्जामिनेसनमा हामीले रिनल एङ्गल टेन्डरनेस हेर्छौँ। के हेर्छौँ त रिनल एङ्गल टेन्डरनेस हेर्छौँ। यो रिनल एङ्गल टेन्डरनेसमा बेसिकली के गरिन्छ त 12th रिब हैन, मानौ कि यो 12th रिब छ र यो 12th रिब र एरेक्टर स्पिनाई मसल हुन्छ हैन, एरेक्टर स्पिनाई मसल। सो एरेक्टर स्पिनाई मसल र 12th रिबको बिचको एङ्गल जुन हुन्छ यसलाई भन्छ रिनल एङ्गल। सो हामीले बेसिकली रिनल एङ्गलमा हामीले प्रेस गरेर हेर्छौँ र त्यहाँ टेन्डरनेस छ कि छैन भनेर हेर्छौँ। सो रिनल एङ्गल टेन्डरनेस इज वान अफ द फिचर अफ द रिनल स्टोन छ हैन। अर्को इन्भेस्टिगेसन के गर्न सक्छौँ त हामीले एक्सरे अफ द किडनी, युरेटर एन्ड ब्लाडर गर्न सक्छौँ। एक्सरे केयुबी गर्न सकिन्छ हैन। अनि किनभने मोस्ट अफ द रिनल स्टोन जुन हुन्छ त्यो के हुन्छ त क्याल्सियम स्टोन्स हुन्छ हैन। सो बेसिकली रिनल स्टोन मोस्ट अफ द स्टोन क्याल्सियम हुन्छ र क्याल्सियमहरू एक्सरेमा देखिन सक्छ, त्यही भएर हामीले एक्सरे केयुबी गरेर हेर्छौँ हैन। बेसिकली जुन रिनल स्टोन मैले भने त्यो 3 किसिमको हुनसक्छ हैन। सो रिनल स्टोन जुन हुन्छ यो 3 किसिमको हुनसक्छ। द्याट क्यान बी बेसिकली 4 किसिमको हुन्छ। 4 किसिममा मोस्ट कमन इज अ क्याल्सियम स्टोन हैन। सो क्याल्सियम स्टोनको लागि त सजिलो छ के याद राख्नुहोस् कि क्याल्सियम स्टोन्सहरू स्मल हुन्छ, स्मल इन साइज हैन, साइजमा स्मल हुन्छ र योहरू के गर्न सक्छ युरेटरमा पनि जान सक्छ हैन। सो युरेटरमा गएर अल्टिमेटली के हुन सक्छ त यसले चाहिँ अब युरेटरमा गएर पनि यसले ब्लक गर्न सक्छ युरेटरलाई, र युरेटरलाई ब्लक गर्यो भने के हुन्छ त अल्टिमेटली हाइड्रोनेफ्रोसिसहरू पनि हुन सक्छ एउटा कुरा। अर्को कुरा के बुझ्नु कि यही मोस्ट कमन कज हो र यसको लागि एक्सरे केयुबी गर्न सकिन्छ है। अर्को चाहिँ सिम्पल टेस्ट, अब केयुबी गर्न मन छैन भने हामी अर्को के गर्न सक्छौँ त अर्को भनेको चाहिँ अल्ट्रासोनोग्राफिक टेस्टबाट पनि हैन हामीले रिनल स्टोनहरू फाइन्ड आउट गर्न सक्छौँ। अर्को चाहिँ मोस्ट कमन स्टोन भनेको सेकेन्ड मोस्ट कमन भनेको बेसिकली फोस्फेट स्टोन हुन्छ। सो फोस्फेटमा पनि फोस्फेट 2-3 किसिमको हुन्छ, अमोनियम फोस्फेट, क्याल्सियम फोस्फेट। सो क्याल्सियम फोस्फेट फेरि यदि क्याल्सियम फोस्फेटै छ भने यसलाई पनि एक्सरेबाटै डिटेक्ट गर्न सक्यो, किनभने क्याल्सियमहरू एक्सरेमा देखिन्छ। अर्को भनेको के याद राख्नुहोस् कि फोस्फेट स्टोनहरू जुन हुन्छ त्योहरू लार्ज स्टोन हुन्छ हैन। के हुन्छ त लार्ज स्टोन हुन्छ। अब लार्ज स्टोन भयो भने के हुन्छ त यो लार्ज स्टोनहरूले नर्मली यो जुन किडनी छ भने किडनीको पेल्भिसमा गएर बसिरा हुन्छ र दिस लार्ज स्टोन मे टेक द सेप अफ द स्टेग हर्न हैन। स्टेग हर्नको सेप लिन सकिन्छ र यस्तो स्टेग हर्नको सेप लिएर पनि बस्न सकिन्छ हैन। सो त्यो स्टेग हर्नको सेप लिने स्टोन बेसिकली कुन त फोस्फेट स्टोन हो। अब लार्ज स्टोनहरू छ भने यिनीहरूलाई के गर्नुपर्छ त हामीले अब ल्याप्रोस्कोपिक मद्दतले चाहिँ हामीले जस रिमुभ गर्नै पर्छ हैन, अपरेटिभ मेजर्सहरू युज गरेर। तर स्मल स्टोनहरू छ भने बेसिकली हामीले पानी धेरै खाने हैन, यस्तै मेजर्सहरूले के गर्न सक्छौँ त हामीले यसलाई रिमुभ गर्न सक्छौँ रिनल स्टोनलाई। अर्को राइट एन्ड लेफ्ट लम्बार रिजनमा पेन हुने कारण के हुनसक्छ त एक्युट पाइलोनेफ्राइटिस। अब पाइलोनेफ्राइटिसमा के हुन्छ बेसिकली यो एक्युट पाइलोनेफ्राइटिस भनेको अप्पर युरिनरी ट्र्याक्ट इन्फेक्सन हो र यो अप्पर युरिनरी ट्र्याक्ट इन्फेक्सन कहाँबाट युजुअली चाहिँ अब ब्लडबाटै किडनीमा इन्फेक्सन आउन सक्छ, और युजुअली कि त युरेथ्राबाट युरिनरी ब्लाडरमा र युरिनरी ब्लाडरबाट युरेटरमा र युरेटरबाट किडनीमा। सो एसेन्डिङ इन्फेक्सन पनि हुनसक्छ र डिसेन्डिङ इन्फेक्सन पनि हुनसक्छ। सो इन्फेक्सन क्यान बी एसेन्डिङ इन्फेक्सन। एसेन्डिङ इन्फेक्सन भनेको युरेथ्राहरूबाट कहाँ गयो त किडनीमा गयो, र इन्फेक्सन क्यान बी डिसेन्डिङ भनेको हेमाटोजिनस रुटबाट किडनीमा इन्फेक्सन आयो। तर जे भएर पनि आएपछि यसले के गर्यो त किडनीमा गएर सपरेटिभ इन्फ्लामेसन गराइदियो। के गर्यो त यो ब्याक्टेरियाहरूले सपरेटिभ इन्फ्लामेसन गरायो हैन। यस्तो केसमा के हुन्छ त पेसेन्टमा फिभर हुन्छ हैन, अर्को टेन्डरनेसहरू हुन्छ, पेन हुन्छ र फिभरमा सँगसँगै के भएर हुन्छ चिल्स एन्ड राइगर पनि हुन्छ र सँगसँगै के हुन्छ त अब
बडी मेलेजहरू देखिन्छ हैन, बडी मेलेजहरू देखिन्छ। अर्को चाहिँ अब यहाँ पनि के हुन्छ त बर्निङ मिक्चुरेसनहरू हुनसक्छ, बर्निङ मिक्चुरेसन, अर्जेन्सी, फ्रिक्वेन्सी बढेको चाहिँ योहरू सबै सिम्टम हुनसक्छ। सो दिज अल आर यदि फिचर भयो भने हामीले अप्पर युटिआई छ भने एक्युट पाइलोनेफ्राइटिस छ भनेर सोच्ने। अब अर्को के याद राख्नुहोस् कि यदि अब किडनी स्टोनहरू मानौ कि किडनीको लोवर पोलमा छ र 1 cm भन्दा सानो छ भने अब यति बेला के गर्ने, वाटर इन्टेकहरू बढायो भने यो स्टोन चाहिँ जान सक्छ, रिमुभ हुन सक्छ यत्तिकै। अर्को अब किडनी अब स्टोन यदि युरेटरमै फसिसकेछ भने अब कि त पानीहरू खाएर यसलाई तलतिर झार्न खोज्ने, तर यदि गएन भने अल्टिमेटली पछि अपरेटिभली यसलाई रिमुभ गर्नुपर्छ। ठुलो स्टोन छ भने यसलाई रिमुभ गर्नै पर्यो र यो स्टोन यदि युरिनरी ब्लाडरमा आइसकेछ भने यसलाई सिस्टोस्कोपिक मद्दतले सिस्टोस्कोपी गरेर यसलाई रिमुभ गर्न चाहिँ सकिन्छ। अब छ पेन इन द अम्बिलिकल रिजन। सो पेन इन द अम्बिलिकल रिजनमा सबभन्दा मोस्ट कमन कज अफ पेन भनेको के हो त इन्टेस्टाइनल अब्स्ट्रक्सनहरू हैन, इन्टेस्टाइनल अब्स्ट्रक्सन। र अर्को कज हुनसक्छ के त एपेन्डिसाइटिस हैन। सो एपेन्डिसाइटिसको अर्ली पेनको कारणले पनि हुनसक्छ। सो एपेन्डिसाइटिसको हामीले डिस्कस गर्छौँ राइट इलियाक फोसातिर। अहिले हामी बेसिकली इन्टेस्टाइनल अब्स्ट्रक्सन हैन, अर्को चाहिँ एओर्टिक जस्तो एनुरिजमहरूले गर्दाखेरि, एओर्टिक डाइसेक्सनहरूले गर्दाखेरि पेन हुनसक्छ हैन। सो हामी यिनीहरूकै कुरा गर्छौँ। जस्तो पेनक्रियाटाइटिसले पनि पेन गराउन सक्छ हैन, ग्यास्ट्राइटिसले पनि यहाँ पेन ल्याउन सक्छ। सो पेनक्रियाटाइटिस ग्यास्ट्राइटिसहरूको कुरा त हामीले गरिसक्यौँ हैन। सो विल नट टक अबाउट दिस हैन, विल टक अबाउट एपेन्डिसाइटिस इन हामीले कुरा गर्छौँ यसको राइट इलियाक फोसातिर। अहिले हामी चाहिँ बेसिकली इन्टेस्टाइनल अब्स्ट्रक्सन र बाँकी यो दुईवटा कुराको हामी डिस्कस गर्छौँ। अब पेसेन्ट यदि इन्टेस्टाइनल अब्स्ट्रक्सन लिएर आएको छ भने के अझै फिचर लिएर आउन सक्छ। सो इन्टेस्टाइनल अब्स्ट्रक्सनको पेसेन्टमा एउटा त सबभन्दा पहिला पेन भयो हैन। सो पेन जुन हुन्छ यो पेन कस्तो नेचरको हुन्छ, यो पेन चाहिँ कोलिकी नेचरको हुन्छ। कोलिकी भनेको कस्तो हुन्छ त कन्टिन्युअस पेन हुँदैन, इन्टरमिडिएन्ट पेन हुन्छ, एकछिनको लागि हुने फेरि पेन हराउने। सो यो इन्टरमिडिएन्ट पेनको नेचर किन हुन्छ कि किनकि एक्चुअली लेट्स सपोज कि यो इन्टेस्टाइनको कुनै पार्ट छ जहाँ चाहिँ मानौ कि यहाँ चाहिँ अब्स्ट्रक्सन छ। अब यहाँ अब्स्ट्रक्सन छ भने के हुन्छ, इन्टेस्टाइनले यसलाई चाहिँ जति बेला पनि रिमुभ गर्न खोज्छ। सो रिमुभ गर्न खोज्दाखेरि पेरिस्टाल्टिक मुभमेन्ट जेनेरेट गरेर यसलाई रिमुभ गर्न खोज्छ हैन। सो पेरिस्टाल्टिक मुभमेन्ट जति बेला हुन्छ त्यति बेला पेन फिल हुन्छ र पेरिस्टाल्टिक मुभमेन्ट जब जान्छ पेन फेरि हराउँछ। त्यही भएर पेन चाहिँ कन्टिन्युअस हुँदैन, पेन कोलिकी र इन्टरमिडिएन्ट टाइपको नेचरको हुन्छ। अर्को कुरा के हुनसक्छ त इन्टेस्टाइनल अब्स्ट्रक्सनमा अब अब्स्ट्रक्सन छ भने के हुन्छ त खानाहरू अब तल पनि जाँदैन हैन, तल जाँदैन। त्यही भएर मान्छेलाई के हुन्छ कन्स्टिपेसन हुन्छ हैन, र अल्टिमेटली त कति पेसेन्टहरू फाट पनि जाँदैन। सो त्यसलाई भन्छ अब्स्टिपेसन हैन। सो कन्स्टिपेसन र अब्स्टिपेसन चाहिँ फाट पनि पास हुँदैन, ग्यासेसहरू पनि पास हुँदैन। अब अर्को कुरा के हुन्छ त अब खानाहरू पास इन्टेस्टाइनल अब्स्ट्रक्सनमा खानाहरू पास भइरहेको छ भने अल्टिमेटली के हुन्छ पेट फुल्छ, द्याट इज एब्डोमिनल डिस्टेन्सन हुन्छ। के हुन्छ त एब्डोमिनल डिस्टेन्सन हुन्छ। अर्को कुरा के बुझ्नु पर्यो कि इनिसियल अवस्थामा इन्टेस्टाइनल अब्स्ट्रक्सनको इनिसियल स्टेजतिर के हुन्छ त इन्टेस्टाइनले भिगरस कन्ट्राक्सनहरू गरेर के गर्न खोज्छ त रिमुभ गर्न खोज्छ कसलाई त इन्टेस्टाइनल कन्टेन्ट्सहरूलाई। सो भिगरस कन्ट्राक्सन गर्दाखेरि के हुन्छ त इन्टेस्टाइनल कन्टेन्ट्सहरू जुन कन्टेन्ट सुरुमा मानौ कि यसरी बसेको थियो त्यो कन्टेन्ट्स यसरी नबसेर अब भिगरस कन्ट्राक्सन भइसकेपछि इन्टेस्टाइनल कन्टेन्ट्सहरू यसरी बस्न खोज्छन्, ठिक छ। सो इनिसियल स्टेजमा भिगरस कन्ट्राक्सनले गर्दाखेरि इन्टेस्टाइनहरू के हुन्छन् त लुप जस्तो भएर बसिरहेको हुन्छ। अब लुप जस्तो भएर बस्यो भने मानौ कतै एब्डोमिनल कन्टेन्ट्स कतै मानौ कि केही पार्टिकलहरू यहाँ जम्मा छ, केही पार्टिकलहरू यहाँ जम्मा छ हैन। सो यो पार्टिकलहरू यो ठाउँमा र यो ठाउँमा जम्मा भएको कारणले के हुनसक्छ र धेरै बेरसम्म यसै गरी बसिराख्यो भने यो यस्तै अवस्थामा यो के हुन्छ फर्मेन्टेसन हुनसक्छ यहाँ हैन। कुनै मानौ कि यहाँ अब्स्ट्रक्टेड फुड बोलसहरू केही छ भने यही डिपेन्डेन्ट पार्टतिरमा के हुनसक्छ यहाँ जम्मा हुनसक्छ र जम्मा भएपछि त्यो के हुन्छ फर्मेन्टेसन हुन्छ र फर्मेन्टेसन भयो भने के निस्किन्छ त ग्यास प्रड्युस हुन्छ। के प्रड्युस हुन्छ ग्यास प्रड्युस हुन्छ र ग्यास प्रड्युस हुँदा यो ग्यास यो माथिल्लो भागमा यसरी आएर बस्छ। के हुन्छ ग्यास आएर बस्छ वरिपरि त अब के हुन्छ अब इन्टेस्टाइनको वरिपरि अलिअलि फ्लुइडहरू त हुन्छ हैन। त्यही भएर यो ग्यास र वरिपरि फ्लुइड छ, त्यही भएर के हुन्छ त एक्चुअली एक्सरेहरूमा चाहिँ यस्तो किसिमको त्यही भएर यस्तै किसिमको के देखिरहेको हुन्छ त एयर फ्लुइड लेभल देखिरहेको हुन्छ। के देखिरहेको हुन्छ एयर फ्लुइड लेभल्स। र यो एयर फ्लुइड लेभल कहाँ देखिन्छ जहाँ अब्स्ट्रक्सन छ त्योभन्दा अगाडि नै, त्योभन्दा अगाडिको प्रोक्सिमल पार्टमा देखिन्छ, त्योभन्दा पछि देखिँदैन हैन। सो एयर फ्लुइड लेभलहरू यही कारण देखिन्छ किनभने जुन फुड बोलसहरू छ त्यो फुड बोलस अब्स्ट्रक्टेड फुड बोलसहरूबाट ग्यास निस्किन्छ र ग्यासले एयर फ्लुइड लेभल्सहरू ग्यासले फर्मेन्टेसन
एक्चुअली ग्यास निस्किन्छ फर्मेन्टेसन हुँदा र त्यसले एयर फ्लुइड लेभलहरू बनाउँछ। जुन हामीले हेऱ्यौँ कि जुन एयर फ्लुइड लेभलहरू हुन्छ यो एयर फ्लुइड लेभलहरू अलमोस्ट यस्तो हाफ सर्कलको आकारमा हुन्छ। सो एक्चुअली नर्मली के हुन्छ कुनै पनि इन्टेस्टाइनल अब्स्ट्रक्सनको पेसेन्टहरूमा हामी के गर्न खोज्छौँ त इरेक्ट पोजिसनमा हामीले एक्सरे गर्न खोज्छौँ एब्डोमेनको होइन। सो इरेक्ट पोजिसनमा एक्सरे गऱ्यो भने नर्मली के हुन्छ त एक्सरेमा 3 देखि 4वटा एयर फ्लुइड लेभलहरू कुनै पनि नर्मल पर्सनमा पनि देखिन्छ होइन। सो 3 to 4 एयर फ्लुइड लेभल्स नर्मली सिन होइन, नर्मली पनि देखिन्छ। बट ग्रेटर देन 4 छ भने होइन 4 एयर फ्लुइड्स लेभलहरू छ लेभलहरू प्रेजेन्ट छ भने द्याट इन्डिकेट्स इन्टेस्टाइनल अब्स्ट्रक्सन। यसले के इन्डिकेट गर्छ इन्टेस्टाइनल अब्स्ट्रक्सन छ भनेर इन्डिकेट गर्छ होइन। सो मैले भनिसकेँ एयर फ्लुइड लेभलको कुरा। अर्को कुरा इन्टेस्टाइनल अब्स्ट्रक्सनको पेसेन्टमा के हुन्छ त नजिया र भोमिटिङ हुन्छ र भोमिटिङ जुन हुन्छ त्यो भोमिटिङ एकदम फाउल स्मेलिङ भोमिटिङ हुनसक्छ होइन। र के हुनसक्छ भोमिटिङ एकदम इन्टेस्टाइनहरूबाट अब भोमिट आइरहेको हुन्छ, त्यही भएर इन्टेस्टाइनको भोमिटिङ बाइलसँग मिक्स भएको हुन्छ, त्यही भएर बिलस भोमिटिङ हुन्छ। सो बिलस भोमिट हुन्छ र बिलस भोमिटिङहरू के हुन्छ त ग्रिन कलरको हुन्छ होइन। सो ग्रिन कलर्ड भोमिटिङहरू भइरहेको हुन्छ ठिक छ। सो दिज वेयर द अल द फिचर्स अफ इन्टेस्टाइनल अब्स्ट्रक्सन। अब इन्टेस्टाइनल अब्स्ट्रक्सनको पेसेन्टहरूमा अर्को कुरा के हुन्छ त पेसेन्ट डु नट वान्ट टु इट होइन, अब खाना खाँदैन, पानी खान खोज्दैन, त्यही भएर अल्टिमेटली के भन्छ पेसेन्टहरू डिहाइड्रेटेड भएको हुनसक्छ होइन। र अल्टिमेटली पेसेन्टहरू सकमा पनि जान सक्छ होइन। सो डिहाइड्रेटेड हुनसक्छ र पेसेन्ट क्यान गो इन्टु सक। र अर्को कुरा इन्टेन्स भोमिटिङहरू धेरै भयो होइन। अब इन्टेन्स भोमिटिङहरू धेरै भइसकेपछि के भयो ग्यास्ट्रिक एचसिएलहरू सबै लस भयो। सो अल्टिमेटली के भयो त अल्कालोसिसहरू हुने भयो। सो बडीमा मेटाबोलिक अल्कालोसिसहरू पनि के भयो हुने भयो। अब बेसिकली इन्टेस्टाइनल अब्स्ट्रक्सनको कजहरू के हुनसक्छ त बेसिकली पेसेन्ट मे हेभ द हिस्ट्री अफ प्रिभियस एनी इन्ट्रा एब्डोमिनल एप्रेसन होइन। सो प्रिभियस हिस्ट्री अफ इन्ट्रा एब्डोमिनल अपरेसन, किनभने पहिला कुनै एब्डोमेनको अपरेसन भएको छ भने त्यसले गर्दाखेरि के हुनसक्छ त त्यसले गर्दाखेरि इन्ट्रा एब्डोमिनल एडिसन्सहरू डेभलप हुन्छ र यो एडिसन्सहरूले के गरिदिन्छ त अल्टिमेटली इन्टेस्टाइनल अब्स्ट्रक्सन गर्छ। अर्को कारण के हुनसक्छ इन्टु ससेप्सन। के त इन्टु ससेप्सन। सो इन्टु ससेप्सनमा के हुन्छ कि यदि कुनै यङ बच्चाहरूमा होइन युजुअली इन्टु ससेप्सन बच्चाहरूमा हुन्छ। यसको राम्ररी स्पेलिङ लेखिदिन्छु INTU इन्टु ससेप्सन। सरी स्पेलिङ मिस्टेक भयो भने एकचोटि हेर्नु होला होइन, स्पेलिङ मिस्टेक नै हुनसक्छ। सो इन्टु ससेप्सनमा के हुन्छ त नर्मली मानौँ कि यो एउटा इन्टेस्टाइनको सेगमेन्ट छ। अब यो इन्टेस्टाइनको सेगमेन्टमा के भयो कुनै यति पार्टमा मानौँ कि यहाँदेखि र यति पार्टमा कन्जेनेटली नर्भहरू एब्सेन्ट छ। अब नर्भ एब्सेन्ट छ भने यति पार्ट के भएर बस्छ यति पार्ट जहिले पनि यसरी डाइलेट भएर बस्छ, तर बाँकी यति पार्ट जुन ठिक पार्ट छ त्यो पार्टमा त पेरिस्टाल्सिस हुन्छ। सो इन्टेन्स पेरिस्टाल्सिस भएर के हुनसक्छ यो पार्टमा भित्र जान सक्छ होइन। सो दिस पार्ट क्यान इन्टर इन्टु दिस पार्ट, किनभने यो पार्ट डाइलेटेड छ र यो पार्टमा मुभमेन्ट भइरहेको छैन, तर यो पार्ट मुभमेन्ट भइरहेछ कन्स्ट्रिक्टेड पार्ट छ। त्यही भएर अब के हुनसक्छ दिस पार्ट क्यान गो इन्टु दिस पार्ट। सो दिस कन्डिसन इज कल्ड इन्टु ससेप्सन र इन्टु ससेप्सनमा पनि के हुन्छ त इन्टेस्टाइनल अब्स्ट्रक्सन नै हुन्छ। अर्को इन्टेस्टाइनल अब्स्ट्रक्सन हुने कारण के हुनसक्छ हर्नियाहरूमा पनि इन्टेस्टाइनल अब्स्ट्रक्सन हुनसक्छ होइन। अर्को इन्टेस्टाइनल अब्स्ट्रक्सनमा चाहिँ के हुनसक्छ भल्भुलस हुनसक्छ। सो इन्टेस्टाइनल अब्स्ट्रक्सनको टाइपहरू भयो इन्टु ससेप्सन होइन भल्भुलस अनि प्यारालाइटिक इलियस। सो भल्भुलस युजुअली चाहिँ अम्बिलिकल रिजनतिर त हुँदैन, युजुअली चाहिँ यो लेफ्ट इलियाक फोसा रिजनतिर हुन्छ। तर जस भल्भुलसमा के हुन्छ त इन्टेस्टाइनल सेगमेन्ट्सहरू एकअर्कासँग के भएर हुन्छ त यसरी रोटेट भएर त्यो पार्ट कन्स्ट्रिक्ट हुन्छ र त्यही भएर यहाँ अब्स्ट्रक्सन भइरहेको हुन्छ होइन। सो यो भल्भुलसहरू पनि चिल्ड्रेनहरूमा बढी कमन देखिन्छ। अब इन्टेस्टाइनल अब्स्ट्रक्सनको ट्रिटमेन्ट भन्नुपर्दाखेरि बेसिकली हामीले एनी काइन्ड अफ ओरल इन्टेक अफ फुडहरूलाई हामी होइन। सो पेसेन्टलाई यसमा पनि के भनिन्छ त NPO-मा राखिन्छ, ओरल इन्टेक अफ फुडहरू दिँदैन होइन। ओरली कुनै पनि फुड हामी दिन खोज्दैनौँ, बरु IV फ्लुइड्सहरू दिन्छौँ होइन। अर्को चाहिँ डेक्स्ट्रोजहरू चाहिँ चढाउँछौँ। अर्को के गर्न सकिन्छ त अर्को भनेपछि अब एन्टिस्पाज्मोडिकहरू प्यारासिटामोलहरू कुनै पनि नदिने होइन। अर्को राइलेज ट्युब लगाउने होइन, र राइलेज ट्युब लगाएर कुनै पनि ग्यास्ट्रिक कन्टेन्ट्सहरू छ भने त्यसलाई एस्पिरेट गर्ने। सो एस्पिरेट द एनी ग्यास्ट्रिक कन्टेन्ट्सहरू छ भने ग्यास्ट्रिक र ड्युडेनमसम्मको कन्टेन्ट्सहरूलाई
डेडनल कन्टेन्ट्सहरू, यदि त्यहाँको केही कन्टेन्ट्सहरू छ भने तिनीहरूलाई स्प्रेड गर्ने। र अब बेरियम इनिमा गर्न सकिन्छ यसमा हैन। सो बेरियम इनिमा गर्ने र बेरियम इनिमा गरिसकेपछि के हुन्छ त अब अल्टिमेटली कुनै अब्स्ट्रक्सनहरू छ भने त्योहरू हट्न सक्छ। र बेसिकली अब यहाँ ट्रिटमेन्ट पोर्सन म धेरै कुरा गर्दिनँ, त्यो तपाईँ आफै हेर्नुहोस् इन्टेस्टाइनल अब्स्ट्रक्सनको ट्रिटमेन्टमा। सो अब्स्ट्रक्सनको पेसेन्टहरूमा चाहिँ एक्जामिनेसन गर्दाखेरि हामीले एब्डोमिनल डिस्टेन्सन पाउन सक्छौँ, साइन्स अफ डिहाइड्रेसन पाउन सक्छौँ हैन। अर्को चाहिँ आस्कल्टेसन गर्दाखेरि हाई पिच बावल साउन्डहरू एकदम धेरै सुनिन्छ हैन। अर्को चाहिँ कहिलेकाहीँ के हुनसक्छ अब पुरै पेरिटोनाइटिसको फिचरहरू होल एब्डोमिनमा पेन आयो भने त्यसले के इन्डिकेट गर्न सक्छ कि त्यहाँ अब्स्ट्रक्सनबाट पर्फोरेसन भइसकेछ भनेर इन्डिकेट गर्छ। अर्को इन्भेस्टिगेसनमा हामीले एक्सरेको कुरा गरेको थियौँ, सिटी स्क्यानको कुरा गरेको थियौँ र क्लिनिकली डायग्नोज चाहिँ गरिन्छ। सो अब्स्ट्रक्सन सकिसकेपछि अब हामी कुरा गर्छौँ एओर्टिक डाइसेक्सनको। सो एओर्टिक डाइसेक्सन एउटा यस्तो डिजिज हो एओर्टाको जहाँ के हुन्छ कि यो एब्डोमिनल एओर्टा छ भने यहाँ यसको वालहरूबाट चाहिँ ब्लडहरू चाहिँ एओर्टा डाइसेक्ट भएर वालहरूको बिचबाट ब्लडहरू पनि जान थाल्छ क्या। वालहरू कमजोर हुन्छ र कुनै कमजोर विक पार्टबाट के हुन्छ त्यो वालको विक पार्टबाट ब्लड बग्न खोज्छ र यति बेला के हुन्छ सडेन हैन एब्रप्ट पेन हुन्छ जुन कि टियरिङ इन नेचर लाग्छ कि साँच्चै केही च्यातेकै जस्तो हैन, टियरिङ इन नेचर हैन, टियरिङ नेचरको पेन हुन्छ जुन कि अब अम्बिलिकल रिजनतिर पनि फिल हुनसक्छ, यता चेस्टतिर पनि फिल हुनसक्छ र ब्याकतिर पनि फिल हुनसक्छ हैन। अनि यो मोस्टली गरेर एसोसिएटेड विथ द नजिया भोमिटिङ स्वेटिङ हैन, नजिया भोमिटिङ स्वेटिङसँग एसोसिएटेड हुन्छ। अर्को चाहिँ मान्छेलाई अलिक डिजिनेसहरू जस्तो हैन, सो डिजिनेसहरू जस्तो पनि फिल हुनसक्छ, लाइट हेडेडनेसहरू जस्तो फिल हुनसक्छ। सो एओर्टिक डाइसेक्सनमा योहरू हुन्छ हैन। बेसिकली यसलाई डायग्नोस गर्नको लागि सिटी स्क्यान गरिन्छ हैन। सो सिटी स्क्यान गरेर यसलाई डायग्नोस गर्न सकिन्छ। सो विल नट टक अबाउट ट्रिटमेन्ट हैन। सो यो यस्तो जोस हिस्ट्री लिएर पेसेन्ट आउन सक्छ। अब हामी कुरा गर्छौँ बेसिकली पेन इन द राइट इलियाक फोसा। सो राइट इलियाक फोसामा बेसिकली पेन हुन्छ के कारणले गर्दाखेरि ड्यू टु एक्युट एपेन्डिसाइटिस। सो एपेन्डिसाइटिसहरूमा जुन पेन हुन्छ हैन, यो पेन चाहिँ कस्तो नेचरको हुन्छ कि अब यसमा पेनको 3टा स्टेज हुनसक्छ। के नेचरको स्टेज भनेपछि अर्ली। सो अर्ली अवस्थामा जुन पेन हुन्छ त्यो पेन चाहिँ हजुरलाई कहाँ हुन्छ भनेपछि बेसिकली पेरी अम्बिलिकल रिजनतिर हुन्छ। सो बेसिकली सुरुको जुन पेन हुन्छ त्यो पेरी अम्बिलिकल रिजनतिर पेन हुन्छ र द पेन क्यान बी बर्निङ इन नेचरको पेन हुनसक्छ और द पेन क्यान बी द थ्रोबिङ इन नेचरको पनि पेन हुनसक्छ, सार्प पेन पनि हुनसक्छ। सो पेसेन्टले डिफ्रेन्ट काइन्ड अफ भेराइटीको पेन प्रेजेन्ट गर्न सक्छ हैन। तर अर्ली अवस्थामा पेरी अम्बिलिकल पेन रिजन भन्छ। पछि गएर पेन चाहिँ के हुन्छ त रेडिएट हुन्छ र पेन रेडिएट गरेर कहाँ जान्छ त पेन रेडिएट गरेर अल्टिमेटली अब चाहिँ जुन मिड फेज भन्छ त्यो मिड फेजमा चाहिँ हामीलाई राइट इलियाक फोसामा पेन हुन्छ हैन। सो नाउ द पेन विल बी फोकस अन राइट इलियाक फोसा। यो किन भएको हुन्छ किनभने त्यहाँ इन्फ्लामेसन भएर फोकल पेरिटोनाइटिस भएको हुन्छ। सो फोकल पेरिटोनाइटिस भएर चाहिँ पेन फिल भइरहेको हुन्छ हैन। र एकदम लेट अवस्थामा के हुन्छ त जुन एपेन्डिसाइटिस छ त्यो चाहिँ पर्फोरेट हुनसक्छ र पर्फोरेट भन्दा पनि रप्चर भनौँ न, एपेन्डिसाइटिस रप्चर हुनसक्छ। रप्चर भएर के हुनसक्छ जेनरलाइज्ड पेरिटोनाइटिस हुनसक्छ। रप्चर भएर जेनरलाइज्ड पेरिटोनाइटिस हुनसक्छ र यो जेनरलाइज्ड पेरिटोनाइटिस भयो भने अल्टिमेटली के हुन्छ त होल एब्डोमेनमा चाहिँ पेन फिल हुन्छ। सो होल एब्डोमिनल पेन र युजुअली चाहिँ एपेन्डिसाइटिसमा एउटा ट्राइड हुन्छ जसलाई ट्राइड अफ सिम्पटम हुन्छ, जसलाई भन्छ मर्फिज ट्राइड। के भन्छ त मर्फिज ट्राइड हुन्छ। सो मर्फिज ट्राइडमा के पर्छ त पेन हुन्छ र पेन मैले भने डिफ्रेन्ट नेचरको हुनसक्छ। सो एउटा नेचर यसमा मैले भन्न बिर्सेँ। सो डल एक्किङ नेचरको पनि पेन हुनसक्छ हैन। र युजुअली चाहिँ पेन चाहिँ कहाँ फिल हुन्छ मैले भनिसकेको कुरा। अर्को चाहिँ भोमिटिङ हुनसक्छ। सो पेन फलोड बाई भोमिटिङ र पेसेन्टलाई फिभर पनि हुनसक्छ। सो यो 3टा सिम्पटम भयो भने इट्स अ क्लासिकल ट्राइड द्याट इज कल्ड मर्फिज ट्राइड द्याट इज सिन इन द एक्युट एपेन्डिसाइटिस। र बेसिकली गरेर के हुन्छ कि जुन पेन फिल हुन्छ यहाँ यो पेन चाहिँ बेसिकली जुन मैले भने कि राइट इलियाक फोसामा जुन पेन हुन्छ यो पेन किन फिल भइरहेको हुन्छ किनकि बेसिकली बेस अफ एपेन्डिक्स हैन इन्फ्लेम्ड भएको हुन्छ र इन्फ्लेम्ड भएर मैले भनेको थिएँ कि
अल्टिमेटली के गर्छ त यसले फोकल पेरिटोनाइटिस गराउँछ र त्यो भएर चाहिँ पेन फिल भएको हुन्छ। र अन एक्जामिनेसन गर्दाखेरि यस्तो पेसेन्टहरुमा म्याकबर्नी पोइन्टमा चाहिँ एउटा पोइन्ट हुन्छ जसलाई भन्छ म्याकबर्नी पोइन्ट। सो म्याकबर्नी पोइन्टमा चाहिँ टेन्डरनेस हुन्छ। सो व्हाट इज म्याकबर्नी पोइन्ट? सो म्याकबर्नी पोइन्ट इज अ पोइन्ट दैट इज बिट्विन द एन्टेरियर सुपेरियर इलियाक स्पाइन र अम्ब्लिकसको बीचमा एउटा लाइन तान्ने हैन। सो अम्ब्लिकस यो भयो र आसिस यो भयो एन्ड एन्टेरियर सुपेरियर इलियाक स्पाइन हैन। यो बिचमा लाइन तानेपछि यताबाट चाहिँ मेडियली 2/3 र यता ल्याटरली 1/3 बाट जुन पोइन्ट आउँछ जसलाई भन्छ म्याकबर्नी पोइन्ट। यो पोइन्टमा मैले यो बेस अफ एपेन्डिक्स जुन भने यो स्पेशली यो पोइन्ट हो खासमा। यो पोइन्टमा बेस अफ एपेन्डिक्स लाई गर्छ र त्यही भएर यो पोइन्टमा हामीले प्रेस गर्यो भने के हुन्छ त टेन्डरनेस फिल हुन्छ हैन। सो म्याकबर्नी पोइन्ट अफ टेन्डरनेस, म्याकबर्नी पोइन्ट यसलाई यो पोइन्टले के भन्छ त म्याकबर्नी पोइन्ट भन्छ। म्याकबर्नी पोइन्टमा टेन्डरनेस हुन्छ। र अर्को कुरा यस्तो पेसेन्टहरुमा रिबाउन्ड टेन्डरनेस पनि हुन्छ। रिबाउन्ड टेन्डरनेस भनेको के हो कि जति बेला हामीले प्रेस गर्यो त्यति बेला पेन भयो तर छोडेपछि अझ धेरै पेन भयो। सो दिस इज कल्ड रिबाउन्ड टेन्डरनेस। सो रिबाउन्ड टेन्डरनेस इज द क्लासिकल फिचर अफ एक्युट एपेन्डिसाइटिस। अर्को चाहिँ के हुन्छ त अब इन्भेस्टिगेसनमा चाहिँ अब इन्फेक्टिभ यो पनि इन्फेक्टिभ कन्डिसन हो। त्यही भएर WBC, CRP हैन, सी रिएक्टिभ प्रोटिन, एरिथ्रोसाइट सेडिमेन्टेसन रेटहरू पनि बढेको हुन्छ। अर्को चाहिँ एल्भाराडो स्कोरहरू गरेर स्कोरिङ गरेर हामीले के गर्छौँ डायग्नोसिसलाई कन्फर्म गर्न सक्छौँ। अब अल्भाराडो स्कोर के हो त्यो म एक्युट एपेन्डिसाइटिसकै च्याप्टरमा डिस्कस गर्छु। यहाँ चाहिँ के याद राख्नुहोस् कि अल्भाराडो स्कोर गरेर हामीले के गर्छौँ डायग्नोसिसलाई कन्फर्म गर्न सक्छौँ। अर्को चाहिँ के गर्न सकिन्छ त एक्सरे गर्न सकिन्छ हैन। एक्सरेमा चाहिँ ब्यारियम मिल दिने र ब्यारियम मिल दिइसकेपछि यदि एपेन्डिक्स यदि ब्यारियम मिलमा देखिरहेछ हैन। सो ब्यारियम मिलको एक्सरेमा एपेन्डिक्स यदि देखिरहेछ भने इट मिन्स ब्यारियम मिल कहाँ इन्टर गरिसकेछ एपेन्डिक्समा इन्टर गरिसकेछ। सो ब्यारियम मिल गरेपछि इफ एपेन्डिक्स सीन छ भने द्याट इज नट एपेन्डिसाइटिस। देखिरहेछ भने एपेन्डिसाइटिस होइन। किनभने एपेन्डिसाइटिस इज बेसिकली ड्यू टु अब्स्ट्रक्सन अफ द ल्युमेन। एपेन्डिसाइटिस किन हुन्छ त यही ल्युमेन फुड पार्टिकल्सले अब्स्ट्रक्ट गरेको कारणले एपेन्डिसाइटिस भएको हुन्छ। अब फुड पार्टिकल्सले यदि ल्युमेन अब्स्ट्रक्ट भएको छ भने ब्यारियम मिल त यता जान सक्दैन हैन। त त्यही भएर ब्यारियम मिल यदि देखिरहेछ भने इट मिन्स अब्स्ट्रक्सन भएको छैन, त्यही भएर एपेन्डिसाइटिस पनि भएको छैन। तर एपेन्डिक्स यदि नट सिन, एपेन्डिक्स देखिएन ब्यारियम मिलमा भने हैन भनेपछि त्यहाँ पक्कै अब्स्ट्रक्सन थियो, त्यही भएर ब्यारियम मिल त्यहाँ जान सकेन र त्यही कारणवश यदि देखिँदैन भने हामीले के भन्छौँ त एपेन्डिसाइटिस छ भनेर भन्न सक्छौँ हैन। अर्को टेस्टमा हामी अब अल्ट्रासोनोग्राफिक टेस्टहरू गर्न सक्छौँ हैन। अर्को चाहिँ अब सिटी स्क्यानहरू चाहिँ गरेर हेर्न सक्छौँ। अब एपेन्डिसाइटिसको पनि ट्रिटमेन्टमा बेसिकली के गरिन्छ त अब एक्युट एपेन्डिसाइटिस लिएर आएको छ भने त्यति बेला हामीले चाहिँ एपेन्डिक्स रिमुभ गर्दैनौँ हैन, एपेन्डेक्टोमी गर्दैनौँ। त्यति बेला हामी के गर्छौँ त एन्टिबायोटिक्सहरू चलाउँछौँ, आइबी फ्लुइड्सहरू दिन्छौँ हैन र पेसेन्टलाई स्टेबल पार्छौँ र 6 विक पछि हामी के गर्छौँ त उसलाई एपेन्डेक्टोमी गर्ने हामी चाहिँ सल्लाह दिन्छौँ हैन। सो 6 विक पछि एपेन्डेक्टोमी गर्ने और कहिलेकाहीँ नगर्न पनि सकिन्छ हैन। त्यो पेसेन्टको आफ्नो कम्प्लेन्स अनुसार गर्ने कि नगर्ने, तर रिकरेन्ट भइरहेछ भने एपेन्डेक्टोमी नै गरिन्छ। अब केही डिजिजहरू राइट र लेफ्ट इलियाक दुवै फोसामा चाहिँ कमन हुनसक्छ। जस्तो अब युरेटरिक स्टोनहरूको पेन चाहिँ के हुनसक्छ त राइट इलियाक फोसा और लेफ्ट इलियाक फोसा दुवैमा चाहिँ देख्न सक्छ हैन। सो युरेटरिक स्टोनको पेनहरू चाहिँ बेसी गरी लोइन टु ग्रोइनतिर जान्छ हैन। सो यता राइट इलियाक र लेफ्ट इलियाक फोसातिर पनि आउन सक्छ युरेटरिक स्टोन छ भने त्यसको पेन हैन। अर्को कारण के हुन सक्छ त राइट र लेफ्ट इलियाक फोसामा पेन? एउटा हुन्छ श्वास एब्सेस। के हुन्छ त श्वास एब्सेस। सो श्वास मेजर र श्वास माइनर मसल हुन्छ दुईटा हैन। सो यो मसलहरुमा बेसिकली यदि एब्सेस भयो भने त्यसलाई श्वास एब्सेस भन्छ र यो एब्सेस भयो भने बेसिकली श्वास मसलको मेनली गरेर काम हुन्छ एक्टिभ फ्लेक्सन अफ हिप जोइन्ट, एक्टिभ फ्लेक्सन अफ हिप जोइन्ट। सो हिप जोइन्टलाई एक्टिभ फ्लेक्सन गराउने काम हुन्छ श्वास मसलको। अब श्वास एब्सेस भयो भने के हुन्छ एक्टिभ फ्लेक्सनहरू लिमिटेड हुन्छ हैन। सो नो एक्टिभ फ्लेक्सन क्यान बी डन हैन, नो एक्टिभ फ्लेक्सन क्यान बी डन। सो हिपको एक्टिभ फ्लेक्सनहरू चाहिँ गर्न सकिँदैन हैन। अर्को चाहिँ के भन्छ त अब श्वास एब्सेस छ भने यहाँ पनि के हुनसक्छ त अब सीबीसीहरू चाहिँ डब्ल्युबीसीहरू बढेको हुनसक्छ, इएसआरहरू बढेको हुनसक्छ, सीआरपीहरू बढेको हुनसक्छ, पेसेन्टलाई फिभर आउन सक्छ। सो यो कन्डिसनहरू प्लस पेन जुन हुन्छ त्यो डल एक्टिङ नेचरको हुन्छ। के हुन्छ त डल एक्टिङ नेचरको हुन्छ हैन। सो योहरू कारणहरू छ श्वास एब्सेसमा पेन हुने।
सो अब पेन इन द सुप्राप्युबिक रिजन। सो सुप्राप्युबिक रिजनमा पेनहरू हुनसक्छ बेसिकली के भन्छ युरिनरी ब्ल्याडरको डिजिजहरूबाट। सो युरिनरी ब्ल्याडरमा यदि इन्फेक्सन इन्फ्लामेसन छ भने यस्तो युरिनरी ब्ल्याडरमा सिस्टाइटिस छ, द्याट इज लोवर युटिआई छ होइन, लोवर युरिनरी ट्र्याक्ट इन्फेक्सन छ भने त्यति बेला चाहिँ सुप्राप्युबिक रिजनमा पेन हुनसक्छ होइन। अर्को चाहिँ डिस्मेनोरियाहरूमा पेन हुनसक्छ। सो अर्को अब सिस्टाइटिसहरूमा के हुन्छ त युजुअली चाहिँ अब युरिनको रुटिन इक्जामिनेसन माइक्रोस्कोपिक इक्जामिनेसनहरू गरिन्छ। अर्को युरिनको चाहिँ कल्चर गरिन्छ। अब युरिनको रुटिन इक्जामिनेसन र माइक्रोस्कोपिक इक्जामिनेसन गर्दाखेरि युरिनमा पस सेल्सहरू इन्क्रिज भएको देखिन्छ। युरिनमा चाहिँ इपिथेलियल सेल्सहरू चाहिँ इन्क्रिज भएको देखिन्छ होइन। युरिनमा चाहिँ एल्बुमिनहरूको प्रेजेन्सहरू हुन्छ होइन, एल्बुमिनहरूको प्रेजेन्स हुनसक्छ होइन। अर्को चाहिँ के हुनसक्छ त अब युरिनरी ट्र्याक्ट इन्फेक्सन छ भने हामीले अब पेसेन्टलाई बेसिकली फिभरहरू भन्दा बढी मेनली गरेर बर्निङ मिक्चुरेसनहरू हुनसक्छ, बर्निङ मिक्चुरेसन। अर्को चाहिँ सँगसँगै पेसेन्टहरूलाई अर्जेन्सी फ्रिक्वेन्सीहरूको हिस्ट्री हुनसक्छ। सो अर्जेन्सी फ्रिक्वेन्सीहरू हुनसक्छ होइन। धेरैचोटि पिसाब लाग्ने, पिसाब लागे जस्तो हुने जति बेला पनि होइन, राम्ररी पिसाब नहुने होइन, यस्तो यस्तो फिचर लिएर आउन सक्छ। फिभरहरू खासै चाहिँ लोवर युटिआईमा नहुन सक्छ होइन। अब यसको ट्रिटमेन्टको लागि बेसिकली युरिनरी ट्र्याक्ट इन्फेक्सनको लागि ट्रिटमेन्टको हामी युरिनरी एन्टिसेप्टिक एजेन्ट्सहरू दिन सक्छौँ होइन। अर्को चाहिँ हामीले जस्तो अब बेसिकली नेट्रोफ्युरेन्टोइनहरू दिन सक्छौँ। अर्को चाहिँ थर्ड जेनेरेसन सिफेलोस्पोरिनहरू जस्तो सिफिक्जिम भयो, सेफ्ट्रियाजोनहरू भयो, तिनीहरू दिन सक्छौँ। अर्को चाहिँ अफ्लोक्सासिनहरू होइन। सो अफ्लोक्सासिनहरू फ्लोरोक्विनोलोन्स ग्रुप अफ ड्रगहरू चाहिँ हामी प्रिस्क्राइब गर्न सक्छौँ। सो त्यो अनि बाँकी जति पनि गाइनोकोलोजिकल कज र मेलवाला कजहरू छ त्यो चाहिँ अब डिफ्रेन्ट अरू नै ठाउँमा पढ्ने होइन। सो दिस कन्क्लुड्स द टपिक अफ द एप्रोच टु एब्डोमिनल पेन। आई होप यु अल लाइक इट एन्ड इफ यु लाइक इट देन सब्सक्राइब माई च्यानल एन्ड यसलाई सेयर गरिदिनुहोस् बढीभन्दा बढी, यसलाई लाइक गर्नुहोस् अनि केही राम्रो कमेन्टहरू छ भने त्यो पनि गर्नुहोस् होइन। थ्याङ्क यू।